सम्पूर्ण साथीहरुमा नमस्कार। म ऋषि सापकोटा। आज हामी विश्वको भूगोल अन्तर्गत महादेशहरुको सबै जुनसुकै परीक्षामा सोध्न सक्ने सबै कुराहरु राखिदिएको छु। विशेषताहरु राखिदिएको छु, ठूलो राखिदिएको छु, घाँसे मैदान हैन, ठूलो देश, सानो देश हैन, मरुभूमि सबै राखिदिएको छु। तसर्थ सबै साथीहरुले भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुस् र सबै साथीले भिडियोलाई चाहिँ कम्तीमा 1000 लाइक चाहिँ पुर्याइदिनु होला है त। तपाईलाई मैले यति धेरै दुःख गरेर भिडियो बनाएको छु, त्यही भएर सबैभन्दा पहिला चाहिँ एसिया महादेश 7 वटा महादेश मध्ये एसिया महादेशको विशेषता हेर्छौं। सुरुमा होम अफ म्यान। यो होम अफ म्यान भनेको चाहिँ एसिया महादेशमा सबैभन्दा बढी जनसंख्या भएको कारणले होम अफ म्यान भनेर भनिन्छ। विषमताको महादेश, विषम एबी भने सम्झिने, एबी एसियालाई विषमताको एबी सम्झिने है, एबी अब एबीसीडी सम्झिनु पर्यो। एबी भनेको चाहिँ एसिया महादेशको विषमताको महादेश है। यसमा धेरै धेरै विशेषता गुणहरू भएको कारणले विषमताको महादेश भनिन्छ। त्यसपछि आउँछ जम्बुद्वीप। जम्बुद्वीप भनेको चाहिँ जस्तै जम्बु बोतल हुन्छ नि, कोको कोलाहरूको, स्प्राइटहरूको हैन, त्यो ठुलो भएको कारणले, धेरै क्षेत्रफल ओगटेको कारणले जम्बुद्वीप भनिन्छ। भविष्यको भण्डारण गृह। यो भविष्यको भण्डारण गृह भनेर कुन महादेशलाई चिनिन्छ भन्दा एसियालाई किन भन्नुहुन्छ भन्दा अन्य महादेशहरूमा खोज अनुसन्धान गरेर सकिए तापनि एसियामा चाहिँ खोज अनुसन्धान गरेर सकिने छैन। त्यसकारणले चाहिँ भविष्यको भण्डारण गृह जति खोज तलास गरे पनि सकिँदैन भन्न खोजेको है त। धर्महरूको उद्गम स्थल। धर्महरूको उद्गम स्थल कहाँ रहेछ भन्दा एसिया महादेश रहेछ। धर्महरूको उद्गम स्थल कहाँ रहेछ? एसिया महादेश। अर्को छ मानव सभ्यताको पालनकार। मानव सभ्यताको सुरुवात भएको चाहिँ पालनकार कहाँ रहेछ भन्दा एसिया महादेश है त। भौगर्भिक रूपमा कान्छो महादेश। भौगर्भिक रूपमा कान्छो महादेश भनेको चाहिँ तपाईले एसियालाई सम्झिनु, ए भाउ भनेर सम्झिनु। एबी भनेको चाहिँ विषमताको एबी, होम अफ म्यान। जम्बु भनेको ठुलो भयो। भविष्यको भण्डार भनेको अन्य महादेशहरूमा खोज तलास अनुसन्धान गरे तापनि एसियामा अझै रहनेछ। अन्तिमसम्म चाहिँ एसियामा धेरै क्षेत्रफल भएको कारणले रहनेछ भन्न खोजेको है त। धर्महरूको उद्गम स्थल, मानव सभ्यताको पालनकार र भौगर्भिक रूपमा कान्छो महादेश, यसरी तपाईहरुले सम्झिन सक्नुहुनेछ है त। अर्को छ हामीले हेर्ने अँध्यारो महादेश। अफ्रिका महादेशको हेर्छौं। अफ्रिका महादेशमा चाहिँ सुरुमा चाहिँ अँध्यारो महादेश। अफ्रिका किन अँध्यारो भनिन्छ भन्ने कुरा तपाईले जान्नुभयो होला कि त्यो काला जाति मात्रै भएर हैन, काला जाति भएर हैन कि यो अँध्यारो महादेश भनेको विकास नभएको है, सबैभन्दा धेरै विकास नभएको महादेश हो। त्यही भएर चाहिँ अँध्यारो महादेश भनिन्छ, कालो महादेश भनिन्छ। विविधताको महादेश। विविधताको महादेश भनेको कस्तो भन्दा एमा चाहिँ पुरानो सभ्यताहरू हैन धेरैहरू रहेका छन् के, त्यही भएर विविधताको महादेश भनिन्छ। प्राचीन सभ्यताको महादेश। प्राचीन सभ्यता भनेको चाहिँ एमा चाहिँ जस्तै वैदिक कालहरू, सनातन कालहरू हैन, त्यसपछि यो पुराना धर्महरू छन् नि, यो सबै कुराहरू चाहिँ यो अफ्रिका महादेशमा अझै पनि छ है। हामी भन्दा अझ 20, 50, 100 वर्ष भन्दा पछाडी छ कि अफ्रिका महादेश। त्यही भएर चाहिँ यसलाई के भनिन्छ? प्राचीन सभ्यताको महादेश भनिन्छ। पृथ्वीको केन्द्रीय महादेश भनेको सबै अफ्रिका महादेश पृथ्वीको केन्द्रमा रहन्छ, त्यही भएर केन्द्रीय महादेश भनिन्छ। भाषाको चिडियाखाना। भाषाको चिडियाखाना चाहिँ अफ्रिका, अबा भनेर सम्झिनु, अबा हैन, अबा भनेर सम्झिनुस्। संसारको चिडियाखाना अफ्रिका महादेश। भाषाको चिडियाखाना अफ्रिका महादेश। संसारको चिडियाखाना अफ्रिका महादेश। उच्च समस्थलीय महादेश। त्यसपछि पठारीय महादेश, भविष्यको महादेश, 7 अक्षरको महादेश। 7 अक्षर जस्तो महादेश भनेको चाहिँ अंग्रेजी अक्षर 7 जस्तो छ यो महादेश है त। सबैभन्दा पहिला चाहिँ कालो महादेश, अँध्यारो महादेश, विविधताको महादेश, विषमता भनौँ भने एसिया, विविधता भनेको फरक फरक छ नि, त्यो अफ्रिका है। प्राचीन सभ्यताको महादेश, पृथ्वीको केन्द्रीय महादेश, भाषाको चिडियाखाना, संसारको चिडियाखाना, उच्च समस्थलीय महादेश, पठारीय महादेश, भविष्यको महादेश, 7 अक्षर जस्तो महादेश। अब हामी हेर्छौं उत्तर अमेरिका। नयाँ संसार, आर्थिक रूपले शक्तिशाली महादेश, पश्चिमी गोलार्धको महादेश, 3वटा महादेश है।
दक्षिण अमेरिकाको हेरौँ चराहरूको दक्षिण अमेरिकामा चराहरूको महादेश चरा सम्झिनु दक्षिण अमेरिका है चरा दच भनेर सम्झिनु दच दक्षिण अमेरिकाको दक्षिण अमेरिकाको चरा सर्पहरूको महादेश दक्षिण अमेरिकाको भनेर सम्झिनु है त्यसो सम्झिनु विश्वको फोक्सो सबैभन्दा दक्षिण अमेरिकामा जङ्गलहरू बढी भएको कारणले अक्सिजन बढी उत्पादन हुन्छ त्यही भएर विश्वको फोक्सो भनिन्छ अफ्रिकाको प्रतिबिम्ब अफ्रिका महादेश छ नि अफ्रिका महादेश यस्तोमा छ बिचमा छ त्योभन्दा यतापट्टि चाहिँ यो दक्षिण अमेरिका छ त्यही भएर अफ्रिकाको प्रतिबिम्ब है त्यो सम्झिनु होला अन्टार्कटिका श्वेत भनेको हिउँ जस्तो भएको कारणले है हिमचादर गतिशील महादेश गतिशील भनेको चाहिँ हिउँको सङ्ख्या जाडो महिनामा एकदम बढ्ने र गर्मी महिनामा घट्ने भएको कारणले गतिशील महादेश भनिन्छ अन्टार्कटिका महादेशलाई प्याज आकारको महादेश भनिन्छ अन्टार्कटिकालाई प्याज आकारको महादेश अन्टार्कटिकामा प्याज आकारको महादेश मानव बसोबास नभएको चाहिँ महादेश है मानव बसोबास नभएको महादेश पेङ्गुइनको महादेश अनि चराहरूको र सर्पको हामीले चाहिँ दक्षिण अमेरिका सम्झेका थियौँ है दक्षिण अमेरिका सम्झिनु पर्यो तपाईँहरूले दक्षिण अमेरिका दुर्गम महादेश दुर्गम भनेको चाहिँ अन्टार्कटिकामा चाहिँ मानव बसोबास छैन त्यही भएर दुर्गम है क्युबीको महादेश अन्टार्कटिकामा क्युबीको चाहिँ महादेश हो भनेर सम्झिन सक्नुहुन्छ युरोप सुरुबाट हेर्नुहुँदा यहाँ नम्बर मिस्टेक भएको रहेछ कि दुईमा अफ्रिका तीनमा उत्तर अमेरिका यो चारमा चाहिँ दक्षिण अमेरिका है चारमा दक्षिण अमेरिका पाँचमा अन्टार्कटिका छमा युरोप है छमा युरोपमा चाहिँ उज्यालो महादेश प्रायद्वीपहरूको प्रायद्वीप भनेको कस्तो भने तीनतिरबाट पानीले र एक भागबाट जमिनले घेरेको होला है प्रायद्वीपको पनि प्रायद्वीप भनेको विकसित महादेश अस्ट्रेलिया विचित्रताको महादेश कङ्गारुको महादेश टापुको महादेश पातल कुवाको महादेश अब हामीले हेर्नुपर्ने कुरा के छ भन्दा महादेशको ठुलो नदी सानो घाँसे मैदान ठुलो मरुभूमि हेर्नुहोस् है महादेशहरू छन् ठुलो नदी घाँसे मैदान ठुलो मरुभूमि अग्लो पर्वत प्रमुख पर्यटनमाला पर्वतमाला ठुलो ताल भूपरिष्ठ राष्ट्रहरू ठुलो र सानो देशलाई हेर्नु है त सबैभन्दा पहिला महादेशहरू एसिया उत्तर अमेरिका दक्षिण अमेरिका टीका रोप लिया भनेर सम्झिनुहोस् है उत्तर अमेरिका र दक्षिण अमेरिका टीका रोप लिया हेर्नुहोस् है रोप भन्दा बित्तिकै युरोप लिया भन्दा बित्तिकै अस्ट्रेलिया सम्झिनु त सजिलो छ हेर्नुहोस् है उत्तर अमेरिका र दक्षिण अमेरिका पहिला जान्न पर्यो क्षेत्रफलको आधारमा है यो उत्तर अमेरिका र दक्षिण अमेरिका टीका रोप लिया भनेको चाहिँ उत्तर अमेरिका दक्षिण अमेरिका टीका रोप लिया भनेर सम्झिनुहोस् ठुलो नदी एसियाको भनेर सम्झिनु एसियाको यान्जे अफ्रिकाको अना भनेर सम्झिनु नाइल अना भनेर सम्झिनु भनेको चाहिँ एसियाको यान्जे अना भनेको चाहिँ अफ्रिकाको नाइल उत्तर अमेरिकाको हेर उत्तर अमेरिका मिसिसिपी मिसौरी उत्तर अमेरिका मिसौरी भनेर सम्झिनु है मिसौरी उत्तर अमेरिका मिसिन्छौ त्यो मिसौरी भन्ने सम्झिनु है दक्षिण अमेरिकाको अमेजन अन्टार्कटिकाको टीका लगाउने चाहिँ ओनिकस टीका लगाउने चाहिँ ठुलो नदी खै कुन ठुलो नदी ओनिकस
ओनिकस निकस भनेको सम्झिने के टीका लगाउने रहेछ निकसले। युरोपको भोल्गा युभो भन्छ युभो युभो भने ओल्गा। अस्ट्रेलियाको मरे डार्लिङ। अस्ट्रेलियामा चाहिँ एउटा ठुलो नदी चाहिँ के चाहिँ मरे डार्लिङ रहेछ कि हाम्रो डार्लिङ। अस्ट्रेलियामा चाहिँ डार्लिङ चाहिँ मरे डार्लिङ है, त्यो ठुलो रहेछ, ठुलो नदी रहेछ, सम्झिनु पर्यो। अब हेर्छौँ घाँसे मैदान हेर्नुहोस् है। अब हेर्छौँ हामीले के हेर्छौँ घाँसे मैदान। घाँसे मैदान हेर्नको लागि तपाईँहरूले सम्झिनु पर्यो। हेर्नुहोस् है घाँसे मैदान हेर्नको लागि तपाईँहरूले सम्झिनु पर्यो। ल एसियाको स्टेप एसिया र हेर्नुहोस् है एसिया र युरोपमा हामी स्टेप स्टेपमा चाहिँ के गर्छौँ घाँस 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 काट्छौँ स्टेप स्टेपमा। एसिया र युरोपमा हामी स्टेप स्टेपमा घाँस काट्छौँ। हेर्नुहोस् है अफ्रिकामा अभानाले घाँस काट्छ। अभानाले के गर्छ घाँस काट्छ। उत्तर अमेरिका एकदम प्यारीले घाँस काट्छ। उत्तर अमेरिकाले प्यारीले। दक्षिण अमेरिकाको पम्पाजले घाँस काट्छ। पम्पाज प्याजले सम्झिनु न, प्याज सम्झिनु हुन्छ है। अन्टार्कटिकामा हिउँ छ, त्यही भएर घाँस छैन भन्ने कुरा है त। अस्ट्रेलियामा गएपछि हेर्नु डार्लिङ पनि आउँछ, डबाट डान्स पनि आउँछ। डबाट डार्लिङ मरे डार्लिङ ठुलो नदी डान्स गर्छ। अस्ट्रेलियामा गइसकेपछि घाँस काट्दै डान्स गर्दै गर्ने। अस्ट्रेलियामा गइसकेपछि घाँस काट्दै डान्स गर्दै। एसिया र युरोपमा स्टेप स्टेपमा के गर्ने घाँस काट्ने, स्टेप स्टेपमा घाँस काट्ने है। अफ्रिकामा 2 भाना 3 भाना 4 भाना भन्छन् नि, हो अफ्रिकामा अभानाले घाँस काट्ने। उत्तर अमेरिका गइसकेपछि मान्छे त केटी कस्तो हुन्छ प्यारी हुन्छ। हाम्रो पियरीले घाँस काट्छ। पियरीले है पियरीले के गर्छ घाँस काट्छ। दक्षिण अमेरिकाको पम्पाजले घाँस काट्छ। यसरी सम्झिन सकिन्छ है त। अब हामीले चाहिँ ठुलो मरुभूमि हेर्छौँ। एसियाको ठुलो मरुभूमि अरेबियन। अफ्रिकाको ठुलो मरुभूमि सहारा। उत्तर अमेरिकाको ठुलो मरुभूमि सोनारा, नारा लगाउने है सोनारा। दक्षिण अमेरिकाको पाटागोनियम। अन्टार्कटिकाको ठुलो मरुभूमि अन्टार्कटिका नै भयो। युरोपको युरोपमा मरुभूमि छैन। रोप नै मिलेन कि युरोपमा। रोप भनेको नि आफै मरुभूमि चाहिँ ठुलो मरुभूमि चाहिँ छैन। मरुभूमि छैन कसरी रोप्ने भनेको है। अस्ट्रेलियाको ग्रेट भिक्टोरिया सम्झिनुहोस् है त। ग्रेट भिक्टोरिया हेर्छौँ हामीले अग्लो पर्वत। एसियाको अग्लो पर्वत त थाहा छ सगरमाथा, यो विश्वकै भइहाल्यो। अफ्रिकाको के भने सम्झ किलिमन्जारो। उत्तर अमेरिकाको मेकिनले हे सगरमाथाको किलिमन्जारोले मैले सूत्र बनाएको थिएँ। सगरमाथाको किलिमन्जारोले मेकिनले एकान्तमा गुवाएपछि भीमसेन स्तम्भमा ब्रस गरो कोस्किसको भनेर सिकाइदिएको थियो है त। एसिया भनेको सगरमाथा, अफ्रिका भनेको चाहिँ किलिमन्जारो, उत्तर अमेरिका भनेको मेकिनले, दक्षिण अमेरिका एकान्त गुवा। त्यस अन्टार्कटिका भीमसेन। अन्टार्कटिकामा टीका लगाउने कसले लगाउने चाहिँ भीमसेन। अनि युरोप भनेको ब्रस गर्ने एल्ब्रस। युरोपमा चाहिँ एल्ब्रस। अस्ट्रेलियामा चाहिँ कोस्किसको। अस्ट्रेलियामा चाहिँ कोस्किसको। यसरी सम्झिन सकिन्छ है त। प्रमुख पर्वतमाला। एसियाको प्रमुख पर्वतमाला हिमालय। अफ्रिकाको एटलास सम्झिनु है त। उत्तर अमेरिकाको रकी पर्वत। उत्तर अमेरिकाको रकी भन्ने केटा है त। दक्षिण अमेरिकाको एन्डिज सबभन्दा लामो पर्वतमाला है त। अनि अन्टार्कटिकाको एल्सवर्थ। अनि त्यस युरोपको अल्पस। त्यसपछि अस्ट्रेलियाको ग्रेट डिभाइजिङ रेन्ज यसरी सम्झिन सकिन्छ। अर्को ठुलो ताल एची भने सम्झिनु।
एसियाको चिल्का, अफ्रिकाको भिक्टोरिया अभी भनेर सम्झिनुहोस्, उत्तर अमेरिकाको सुपेरियर, दक्षिण अमेरिकाको माराकाइवा, अन्टार्कटिकाको घोस्ट्रोक, युरोपको ल्यागोडा, अस्ट्रेलियाको आइरा यसरी सम्झिनुहोस्। अनि भूपरिवेष्टित राज्य एसियामा 12वटा, अफ्रिकामा 16वटा, उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैन, अनि त्यसै दक्षिण अमेरिकामा 2वटा छन्, 2वटा गोलोबिया र पाराग्वे दक्षिण अमेरिकामा, अन्टार्कटिकामा हिउँ भएको छ त्यही भएर छैन भूपरिवेष्टित राष्ट्र, युरोपमा चाहिँ कतिवटा 16वटा, युरोपमा चाहिँ 16वटा, अनि त्यसो अस्ट्रेलियामा पनि छैन। ठुलो देश र सानो देश एसियामा चिमा भनेर सम्झिन्छ, चीन र माल्दिभ्स, अनि त्यसपछि अफ्रिकामा गएपछि 80 वर्ष भइन्छ अल्जेरिया र सिसेल्स 80, क्यानाडामा क्यासेन्ट आउँछ के क्यानाडा र सेन्ट भनेको सेन्ट किट्सेन्ट होइन, ब्राजिलको दक्षिण अमेरिकाको ब्राजिल र अर्को के हो मैले यहाँ लेख्न बिर्सेछु, मलाई पनि थाहा छैन, अन्टार्कटिकाको हिउँ भएको कारणले छैन, युरोपको रुस र भ्याटिकन सिटी यो ठुलो देश हो, विश्वकै ठुलो देश र सानो देश यही हो है युरोपको, अस्ट्रेलियाको चाहिँ अस्ट्रेलिया र नाउर भनेर तपाईँहरूले सजिलैसँग महादेशको बारेमा सम्झिन सक्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कृपया कमेन्ट गरिदिनु होला। अन्तिमसम्म हेर्ने साथीहरूले पनि मी भनेर लेखिदिनु होला। तपाईँलाई कुन टपिक अप्ठ्यारो लाग्छ कृपया कमेन्ट गरिदिनु होला र म यसको पनि भिडियो बनाइदिएर तपाईँहरूलाई अपलोड गरिदिनेछु भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।